विनयजङ बस्नेतका धेरै शुभचिन्तकहरू हुनुहुन्छ हैन उहाँलाई आज छुट्दै हुनुहुन्छ भनेर कसरी विश्वस्त पार्नुहुन्छ तपाईं होइन विश्वस्त भन्दा पनि छुटाउने हामीले होइन हामीले भए त उहाँले जे सजाय पाउनुभयो त्यो नै पर्याप्त छ इनफ इज इनफ भनेर हामी भन्थ्यौँ उहाँ कुनै बिन लादेन जस्तो आतंकवादी पनि होइन अनि सिरियल बिकिनी किलर साल सोबराज पनि होइन त्यस कारणले गर्दाखेरि उहाँले जे जति कर्म गर्नुभएको थियो त्यसको प्रतिफल भोगिसक्नु भएको छ र आज अब माननीय न्यायाधीश यो जिल्ला अदालत हो यो कुनै तपाईँको रमाइलो गर्ने स्विमिङ पुल पनि होइन यहाँ ए हचुवामल्ला जाऊ नि त जाऊ ल छोड्दै जानुहोस् जानुहोस् भनेर पनि हुँदैन यहाँको एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया अन्तर्गत फैसला हुन्छ र आज पक्कै फैसला हुन्छ भरोसा गर्नुहोस् फैसला हामीले सोचेका छौँ कि धरौटीमा गएर मुद्दा टुङ्गिनेछ अभद्र व्यवहार अन्तर्गत चाहिँ म्याक्सिमम 1,00,000 र 1 वर्षसम्म कैद हुनसक्छ भनेर यसरी 2 सजाय तोकेको कुरा उद्धृत गर्दै मिडियाले नै लेखेको थियो त्यो मेसोमा अब वास्तवमा त्यो त प्रहरीले मिसिल बुझाउँदाखेरि जिल्ला अदालतमा बुझाउँदाखेरि उसले माग दाबी गरेको म्याक्सिमम सजाय हो उसले मागेको त्यति तर माननीय न्यायाधीशको जब टेबलमा पुग्छ त्यहाँ अहिले हामी अघि जाँदा विनयजीको बहस चलिरहेको थियो सरकारी कर्मचारीले बहस चलाउँछ यहाँलाई याद होला यो सरकारवादी मुद्दा हो सरकारवादी मुद्दामा सरकारी पक्षको वकिल आएर सरकारी वकिल आएर बहस गर्छ र यतापट्टि विनयजङजीको आफ्नै वकिल हुनुहुन्छ हामीसँग बातचित पनि भएको छ भित्र त्यहाँ पहल भइरहेको छ सम्भवतः यो बेलासम्म बयान टुङ्गिसक्यो अब हुन्छ के भने बहस सुरु हुन्छ बहस चाहिँ विनयजीको लयरले गर्छ र सरकारी वकिल आएन भने पनि त्यहाँ प्रक्रिया रोकिँदैन सरकारी वकिल आउन पनि सक्छन् नआउन पनि सक्छन् र वादी र प्रतिवादीको विषय छ प्रतिवादी यहाँ नआउन पनि सक्छन् र त्यस कारणले गर्दाखेरि यसमा आज सम्भावना के छ भने मैले तपाईँलाई स्पष्ट भनौँ हामी चाहन्छौँ न्यूनतम धरौटी खोलियोस् अब भवितव्य भयो डिजास्टरै भयो दुर्घटनै भयो भने त जेल पनि पक्षको लागि अथवा केही गरेर जान सक्नु होला हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ तर आज धरौटीमा उहाँ रिहा हुँदै हुनुहुन्छ र प्रष्ट भन्नुपर्दा हामीले यहाँ बोलेर नाम कमाउन निकै मान्छे लालाइ छन् दोसल्ला ओढाउन अहिले गरेर आउँछन् तर सुनिलजीले केही रकम मैले केही रकम हामीले जुटाएर भने पनि आज उहाँलाई धरौटीमा आज रिहा गर्ने प्रक्रियामा हामी गएका छौँ बाँकी कुरो सुनिलजीले भन्नुहुन्छ हेर्दाखेरि बुझ्दाखेरि दुईतिर चाहिँ तपाईँको धरौटी खोल्न सक्छ कि भन्ने सम्भावना थियो तर त्यो चाहिँ अहिले तपाईँको जिल्ला अदालतमै त्यो दुइटैलाई गाभिएर राखिएको छ त्यो हिसाबले गर्दाखेरि आज अब लगभग हामी आशावादी छौँ के हुन्छ एकछिनपछि त्यो रिजल्ट अब सकभर राम्रै समाचार आउँछ भने हामी अपेक्षा भएर अगाडि बढिरहेको छौँ बसिरहेछौँ देख्नु भएको छ हामीले कुरेर बसेको छ त्यो हिसाबले गर्दाखेरि अब उहाँ चाहिँ अब केही समयपछि रिहाई हुनुहुन्छ भन्ने हामी आशावादी गरौँ तर विनयजङ बस्नेत आज रिहाई हुँदै हुनुहुन्छ होइन तर उहाँ विरुद्ध 4-5 मुद्दा ओके सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ यति बेला हामी काठमाडौँ जिल्ला अदालतमा छौँ समाजसेवी विनयजङ बस्नेत आज रिहामा छुट्दै हुनुहुन्छ भन्ने खबर आइरहेको छ यो बारेमा विस्तृत जानकारी दिनको लागि हामीसँग अभियन्ता सुनिल केसी र अर्का अभियन्ता पुण्य गौतम भाइ हुनुहुन्छ दुवैजनालाई स्वागत छ धेरै धन्यवाद नमस्कार के छ त आज विनयजङ बस्नेत धरौटीमा छुट्दै हुनुहुन्छ भन्ने छ के छ हो हामी अहिले जिल्ला अदालत भवन महल अगाडि आइपुगेका छौँ र हामी 2 अगाडि यहाँ आएका थियौँ सुनिल सर र म पुण्य गौतम र यहाँ आउँदाखेरि यहाँको माहौल हामीले बुझ्यौँ भित्र गयौँ यहाँ प्रक्रियाहरू हुन्छ वास्तवमा न्यायिक प्रक्रिया अलिकति झिकझ्याक पनि हुन्छ हामीले सोचे जस्तो सजिलो हुँदैन मिसिङहरू मिलाउनुपर्छ फाइलहरू मिलाउनुपर्छ जस्तो कि हिजो सबै खाले राष्ट्रिय मिडियामा यहाँहरूले न्युज हेरिहाल्नुभयो कि विनयजङ बस्नेतलाई म्याक्सिमम 5 कैद सजाएँ र 10,000 रुपियाँ बिगो जरिवाना हुन्छ त्यो साइबर क्राइम अन्तर्गत भनिएको थियो 1,00,000 होइन 1,00,000 चाहिँ उसमा अभद्र व्यवहार अन्तर्गत चाहिँ म्याक्सिमम 1,00,000 र 1 वर्षसम्म कैद हुनसक्छ भनेर यसरी 2 सजाय तोकेको कुरा उद्धृत गर्दै मिडियाले नै लेखेको थियो त्यो मेसोमा अब वास्तवमा त्यो त प्रहरीले मिसिल बुझाउँदाखेरि जिल्ला अदालतमा बुझाउँदाखेरि उसले माग दाबी गरेको म्याक्सिमम सजाय हो उसले मागेको त्यति तर माननीय न्यायाधीशको जब टेबलमा पुग्छ त्यहाँ अहिले हामी अघि जाँदा विनयजीको बहस चलिरहेको थियो
सरकारी कर्मचारीले बस चलाउँछ। यहाँहरूलाई याद होला, यो सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दामा सरकारी पक्षको वकिल आएर, सरकारी वकिल आएर बहस गर्छ र यतापट्टि विनयजङजीको आफ्नै वकिल हुनुहुन्छ, हामीसँग बातचित पनि भएको छ, भित्र त्यहाँ पहल भइरहेको छ। सम्भवतः यो बेलासम्म बयान टुङ्गिसक्यो। अब हुन्छ के भने बहस सुरु हुन्छ। बहस चाहिँ विनयजीको लयरले गर्छ र सरकारी वकिल आएन भने पनि त्यहाँ प्रक्रिया रोकिँदैन। सरकारी वकिल आउन पनि सक्छन्, नआउन पनि सक्छन्, र वादी र प्रतिवादीको विषय छ। प्रतिवादी यहाँ नआउन पनि सक्छन्, र त्यस कारणले गर्दाखेरि यसमा आज सम्भावना के छ भने मैले तपाईँलाई स्पष्ट भनौँ, हामी चाहन्छौँ न्यूनतम धबौटी खोलियोस्। अब भवितव्य भयो, डिजास्टरै भयो, दुर्घटनै भयो भने त जेल पनि पक्षको लागि अथवा केही गरेर जान सक्नु होला। हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। तर आज धरौटीमा उहाँ रिहा हुँदै हुनुहुन्छ र प्रष्ट भन्नुपर्दा हामीले यहाँ बोलेर नाम कमाउन निकै मान्छे लालाइ छन्, दोसल्ला ओढाउन अहिले गरेर आउँछन्। तर सुनिलजीले केही रकम, मैले केही रकम हामीले जुटाएर भने पनि आज उहाँलाई धरौटीमा आज रिहा गर्ने प्रक्रियामा हामी गएका छौँ। बाँकी कुरो सुनिलजीले भन्नुहुन्छ। अहिले ती विनय राईलाई थप बयानको लागि राखेको थियो, भर्खरै बयान सक्यो विनय राईको, आफ्नो व्यक्तिगत बयानले उहाँको सक्यो। उहाँलाई सबभन्दा सुरुमा बिहान फर्स्ट आवरमै, त्यसपछि तपाईँको टेकु परिसरबाट जसरी पनि उहाँको प्रतिवेदन, त्यो पुलिसको रिपोर्टहरू थियो, त्यो सरकारी वकिल कार्यालय हुँदै तपाईँको त्यो अहिले जिल्ला अदालतमा आइपुग्यो। जिल्ला अदालतमा चाहिँ तपाईँको अब हामीले त्यो पहिला सिडिओ कार्यालयबाट पनि उहाँको अभद्र व्यवहार लाग्छ भन्ने जुन चाहिँ कुरा भन्थ्यो, दुइटै खप्टेर त्यो अहिले अदालतमै छ। त्यो हिसाबले गर्दाखेरि उहाँको त्यो पहिला हामीले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ दुईतिर चाहिँ तपाईँको धरौटी खोल्न सक्छ कि भन्ने सम्भावना थियो, तर त्यो चाहिँ अहिले तपाईँको जिल्ला अदालतमै त्यो दुइटैलाई गाभिएर राखिएको छ। त्यो हिसाबले गर्दाखेरि आज अब लगभग हामी आशावादी छौँ के हुन्छ। एकछिनपछि त्यो रिजल्ट अब सकभर राम्रै समाचार आउँछ भने हामी अपेक्षा भएर अगाडि बढिरहेको छौँ, बसिरहेछौँ, देख्नु भएको छ। हामीले कुरेर बसेको छ। त्यो हिसाबले गर्दाखेरि अब उहाँ चाहिँ अब केही समयपछि रिहाई हुनुहुन्छ भन्ने हामी आशावादी गरौँ। तर विनयजन बस्नेत आज रिहाई हुँदै हुँदै हुनुहुन्छ होइन, तर उहाँ विरुद्ध चार पाँचवटा मुद्दाहरू नै होइन भाइ, यसमा अलिकति कन्फ्युजन नहोस्। सुनिल सरले भनिहाल्नु हो, तपाईँले एउटा कुरा के ख्याल राख्नुहोस् भने मुद्दा दुईवटा छ। म पुण्य गौतम वा सुनिलजी, हामीले होस हवासमा इमान्दारिताका साथ कानुनको प्रमाणसहित कुरा गरेका छौँ, सत्य र तथ्यमा आधारित भएर। दुईवटा मुद्दा के हो? एउटा अभद्र व्यवहार, अर्को साइबर क्राइम। अभद्र व्यवहार सिडिओले सल्टाउने, उहाँको इजलासमा जाने मुद्दा, तर मुद्दा खप्टिएर कम्पाइल गरेर यहीँ ल्याइएको छ र यहीँबाट धरौटी खुल्ला हुन्छ र इजलास पाँच बजीसम्म चल्छ। तपाईँहरूलाई थाहा छ, पाँच बजीसम्म चल्छ। त्यो बिचमा आज के हुन्छ, परिणाम आएरै छोड्छ, प्रतीक्षाको घडी सिद्धिन थाल्यो। तपाईँहरू तम तयार रहनुहोस्। हामी आशा भरोसा विश्वास गर्छौँ कि उहाँलाई धरौटीमा रिहा गरिनेछ। विनयजङ बस्नेतका धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँलाई आज छुट्दै हुनुहुन्छ भनेर कसरी विश्वस्त पार्नुहुन्छ तपाईँ? होइन, विश्वस्त भन्दा पनि छुटाउने हामीले होइन, हामीले भए त उहाँले जे सजाय पाउनुभयो त्यो नै पर्याप्त छ, इनफ इज इनफ भनेर हामी भन्थ्यौँ। उहाँ कुनै बिन लादेन जस्तो आतङ्कवादी पनि होइन, अनि सिरियल बिकिनी किलर साल सुब्राज पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँले जे जति कर्म गर्नुभएको थियो त्यसको प्रतिफल भोगिसक्नु भएको छ र आज अब माननीय न्यायाधीश, यो जिल्ला अदालत हो, यो कुनै तपाईँको रमाइलो गर्ने स्विमिङ पुल पनि होइन। यहाँ हजुरआमालाई जाऊ त जाऊ ल छोडिदिई जानुहोस् जानुहोस् भनेर पनि हुँदैन। यहाँको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत फैसला हुन्छ र आज पक्कै फैसला हुन्छ, भरोसा गर्नुहोस्। फैसला हामीले सोचेका छौँ कि धरौटीमा गएर मुद्दा टुङ्गिनेछ र उहाँले केही व्यक्त गर्नुहुन्छ। अन्तिममा केही भनिदिनुहोस् सर, आज वादी र प्रतिवादी पनि हुनुहुन्छ होइन, भनेपछि प्रतिवादीको हुनुहुन्छ होइन, यसमा वादी सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दा हो। प्रतिवादी भन्नाले के हुन्छ भने विनयजङ बस्नेतजी हुनुहुन्छ यसमा, भनेपछि त्यसपछि सपना रोकामगर पनि हुनुहुन्छ नि आज होइन, उहाँ नआउँदा पनि हुने रहेछ होइन, उहाँ आउँदा राम्रो हो। यतिसम्म कि सरकारी वकिल आएन भने त यो मुद्दा आज फैसला हुन्छ भने सपनाजी आउन पनि सक्नुहुन्छ। उहाँ सरकारको, किनभने यो मुद्दाको प्रकृति नै यस्तो हो कि यसलाई सरकारवादी मुद्दा भनिन्छ, भने सपना रोकामगरको वकिल आउनु भएको छ। अब उहाँलाई त सजिलो छ नि, उतै बस्यो, उहाँको वकिल पनि, उहाँको वकिल भनेकै सरकारी वकिल हो, सरकारी वकिल आउनुपर्ने हुन्छ। प्राइभेट वकिल पनि छ नि पुण्यजी तपाईँले होला, तर त्यो वकिल आउने सम्भावना हामीले देखेका छैनौँ, त्यहाँ हामीले माथि बुझिसक्यौँ। त्यो सरकारी वकिलले रफा दफा गर्छ, सरकारी वकिल मानौ भएन भने पनि कर्मचारीले बयान टुङ्ग्याएर बहस चल्छ, एकतर्फी बहस हुन्छ, न्यायाधीशज्यूले माननीय न्यायाधीश
अब मेरो जस्तै नाम रहेछ उहाँको पूर्णेश्वर प्रसाद उपाध्याय भन्ने, अब उहाँले केही गर्नुहोला। पूर्णेश्वर सर, यो चाहिँ सिडिओले फाइनलाइज गर्ने यो होइन, यो केस हो नि, मुद्दा त होइन नि त। होइन, त्यो ऊ चाहिँ अभद्र व्यवहार चाहिँ हो, तर साइबर क्राइम चाहिँ माननीय न्यायाधीशकै इजलासबाट टुङ्ग्याउनुपर्छ। भनेपछि त्यो अभद्र व्यवहारको त्यो डिसमिस भइसक्यो, अब सकिसक्यो। होइन, त्यो सकियो भन्नु हुँदैन, एकै ठाउँमा खप्टियो के, केसलाई एउटै प्रकृतिको बनाएर एउटै हिसाबले सालनाल जोडेर यहीँबाट एकैचोटि धरौटी खुल्ला गर्ने। जस्तो कि हामीले के भनेका थियौँ भने मिनिमम धरौटी अभद्र व्यवहारमा 500, म्याक्सिमम 28,000 भनेका थियौँ। तर यहाँ बुझ्दाखेरि परिवर्तित ऐनमा हो कि के हो, अथवा गलत सूचना आएको हो कि, 1,00,000 रुपियाँसम्मको धरौटीको यहाँ कल्पना गरिएको छ। हुनसक्ला 500, 2,000, 5,000, 20,000, 1,00,000 म्याक्सिमम होला, त्योभन्दा बढी चाहिँ हुँदैन। भनेपछि अलिकति रणनीति रहेछ नि सपना रोकमा, सुरुमा चाहिँ अभद्र व्यवहारको लागेर चाहिँ अनि उहाँलाई थुनायो, त्यसपछि अनि साइबर क्राइमको भनेपछि अलिकति रणनीति। यहाँ स्याल मार्न भाकै अस्त्र प्रयोग गरिएको छ। रणनीति त अब रणनीति छँदैछ होइन, नभए त अब यत्रो दिन, आज कति दिन भयो भने 23 दिन भइसक्यो, याद गर्नु होला। एउटा मानिस छिनमै हाँसेको छ, छिनमै रहेको छ, हिरासतभित्र खाना खाएको छैन, डिप्रेसनमा गएको छ, अब उसको जिन्दगी नै बर्बाद बनाउने, उसलाई जिउँदो लास जस्तो बनाउने र व्यवहारिक लास बनाउने षड्यन्त्र खेल नहोस् भन्ने हामीले चाहेको हो। र वास्तवमा भन्यो भने हामीले त के भनेका भने, अब हाम्रो हातमा छैन, यो सपना नानुको पनि हातमा छैन, कसको हातमा छ, वान एन्ड ओन्ली अदालत प्लस माननीय न्यायाधीशको इजलासबाट के फैसला हुन्छ त्यसको प्रतीक्षा गरौँ। पुनिजी, भनेपछि अहिले सपना रोका मगर र अनुप लिम्बुको चाहिँ अलिकति दयामाया कृपा छ कि छैन अहिले यो अहिले आजको यसमा? उहाँहरू बिर्सिनुहोस् के, तपाईँहरू उहाँहरू भए पनि नभए पनि केही फरक पर्दैन, अब अदालतबाट टुङ्गिनी हो, उहाँ अहिले आएर मानौ तपाईँले नाम या पात्रहरू यहाँ छोडिदिनु पऱ्यो भने पनि माननीय न्यायाधीशले प्रक्रिया नपुर्याइकन धरौटी खुलाउने वा जेल हाल्ने हुनसक्छ। हामी त आशावादी छ धरौटी खुलाउनुहुन्छ, त्यो माननीय न्यायाधीशको हातमा छ। भनेपछि सपना रोकमरको अन्तिम प्रयाससम्म पनि विनय जङ बस्नेलाई जेल पुर्याउने भन्ने एउटा कुरा हो? खै अब त्यो थाहा भएन, किनभने मुद्दा हाल्ने भने त जेलै पुर्याउनुको लागि होला नि त, दया माया गर्न नथुनाउन भए त मुद्दै हाल्नुहुन्न नि। मुद्दा हालिसकेपछि त मान्छे जेल जाने सम्भावना प्रबल हुन्छ, त्यही त होला, अरू के हिरासतमा आफै भनेपछि कति सम्भावना छ आज छुट्ने? छुट्ने 99.9% चाहिँ कुनै डिजास्टर हुनसक्छ, प्रलय हुनसक्छ, त्यसको हामी कल्पना गर्दैनौँ। त्यसो भने सपना रोकमगर र अनुप लिम्बुको सफ्ट कर्नर पाउनु भयो कि भएन? उहाँलाई बिर्सिनुहोस् कि, एकछिनको लागि आफ्नै दुनियाँमा रमाउन दिनुहोस्, उहाँहरूको आफ्नो बिजनेस होला, सरकार होला। अब न्यायाधीश महोदयको हातमा छ फैसला, के हुने, दुधको दुध पानीको पानी कसरी छुट्याउने भन्ने कुरो न्यायाधीश महोदयको इजलासबाट हुन्छ। बस, एनी मोर क्वेसन? थ्याङ्क यू, धन्यवाद।